Alright, namaste and welcome to Kaymu Presents The Highlights Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee. The Highlights Show Season 2 को साथ में उपस्थित भइसकेको छु म आकाश खड्का and obviously तपाईले देखिसक्नु भएको छ दुईजना किन ब्युटीफुल सिंगर हुनुहुन्छ स्वप्ना सुमन and Trishala Gurung on our studio. Hi. Welcome. Thank you. Okay, कुराकानी सुरु गरौँ गीत संगीतबाटै. हजुर. फर्स्टमा स्वप्ना जीबाट सुरु गरौँ. हजुर. कस्तो चल्दैछ गीत संगीतको यात्रा? एकदम रमाइलो भइरहेछ मैले सबै कुरा हुन्छ नि मैले मन लागेको कुराहरु गर्न पाइरहेछु सो मलाई एकदम रमाइलो लागिरहेछ मेरो जर्नी त्रिशला जी मेरो पनि रमाइलो भइरहेछ स्वप्नाले गीताले कसरी समातेको छ नि पुरा आफ्नो त्यो हुन्छ नि गर्लफ्रेन्ड जस्तो गरेर अलिक माया लाग्छ मलाई गीताले गर्लफ्रेन्ड नै त हो एकदम साच्चै हो फर्स्ट लभ इर्ष्या गर्दैन कति केटीहरुले यो गिटारको ठाउँमा हुनु पाए त्यो ठाउँमा हुनु पाए ल्यापमा हैन त हुन्छ होला सदा अलिक थाहा भएन त्यो त मलाई थाहा भएन कतिले भनेछ कि छैन भन्नु त भनेछ र मेसेजहरु आएको हुन्छ आई विश आई वाज दैट गिटार यताउदा भनेर भन्न त भनिरान्छ ब्रस्ट गरिराछ काम ओके त्रिशाल जीको कुराकानी गर्नु जस्तै उसको फिडब्याकहरु आउँछ रे आई वान्ट टु बी दैट गिटार भनेर त्रिशाल जीको कतिको आउँछ जस्ट टन्ने आउँछ त्यस्तो त एउटा चाहिँ कस्तो फनी थियो के एउटा फ्यान हुनुहुन्थ्यो बिचारा अब त्यो किन आयो भनेर उ चाहिँ हैन मलाई बिचारा मेसेज पठाउनु भएको छ मैले हेरिन हैन उ आ त हैन मलाई मेसेज पठाएर गुड मर्निङ सबै एभ्री डे सब भन्नु हुन्छ नि रिसाएर मसँग रिसाउनु पनि भएछ के रिसाएर अब त नबोल्यो साच्चै नबोल्यो भनेर रिसाएर आफै बोलेछ आफै रिसाएछ उ आफै के आफै कन्भर्सेसन मैले पनि रिप्लाई गरे भनेर के त्यो चाहिँ कस्तो फनी लाग्यो त्यो ए कन्भर्सेसन आफै लेख्नु रिप्लाई पनि आफैले आफैले जस्ट लाइक मैले रिप्लाई गरे टाइप्स अनि उले चाहिँ त्यसमा रिसाउँथे त्यो अलिक क्रेजी के है वा त्यो त एकदम अनि कहिले थाहा पाउनु भयो त्यो मेसेज कहिले हेर्नु भयो धेरै पछि कि हैन हैन एक दुई हप्ता भयो होला त्यो देखेको त्यो मेसेज तर मलाई पछि रिप्लाई गर्नु कस्तो डर लाग्यो रिप्लाई गर्नु भएन ओके अब अलिकति दुबै जनाको संगीत यात्राबाटै सुरु गरौँ अहिले आर्बिट्रेरी सँग जोइन हुनुहुन्छ अथवा आर्बिट्रेरी ग्रुप सँग हुनुहुन्छ संगीतको यात्राको सुरुवातबाटै जाऊ स्वप्ना जीको सुरु कसरी भयो मेरो म्युजिकल जर्नीको बारेमा कुरा गर्नु पर्दा चाहिँ मेरो फर्स्ट एभर मलाई मेमोरी भएको चाहिँ कस्तो भने म मेरो 4th स्ट्यान्डर्डमा हुँदाखेरि हामीलाई मेरो स्कुलबाट चाहिँ भजन गाउनलाई इन्डिया लगेको थियो के इन्डिया लग्यो अनि भजन गाउन हैन इन्डियामा चाहिँ हामीलाई चाहिँ ड्रामामा पर्फर्म गर्न लगाएको थियो के रामायण भन्ने ड्रामामा अनि म चाहिँ त्यहाँ क्यारेक्टर थिएँ एउटा अनि हामीलाई इन्डिया लग्यो इन्डियामा चाहिँ हामी एक महिना बस्नुपर्ने थियो इन्डिया चाहिँ साई बाबाको क्याम्प थियो के अनि त्यहाँ चाहिँ कस्तो थियो भने एभ्रीडे भजन गाउनुपर्ने के अनि सबैले गाउनुपर्ने कम्पलसरी अनि गाउँदा गाउँदै मेरो पनि पाला आएन अनि मैले गाएँ अनि त्यसपछि सबैजनाले ओइ यसले त राम्रो गाउँदैछ अनि फेरि गाउँदा फेरि अर्को दिन अनि रेगुलरली गाउँदा गाउँदै अनि त्यहाँ त फर्किने बेलासम्म त जो पनि भेट्ने होइन मलाई अनि भजन गाउन आउने क्या जसले पनि कि अनि आएपछि काठमाडौँ आएपछि त अनि लाइक स्याटरडे एभ्री स्याटरडे गाउनुपर्ने अनि त्यसपछि स्कुल कम्पिटिसन भनेर जान थालेँ होइन अनि त्यसपछि त्यस्तो भइरहेको थियो अनि म ठ्याक्क होस्टेलमा गएँ अनि होस्टेलमा झन् म बच्चामा एकदम अलिक इन्ट्रोभर्ट टाइपको थिएँ कि अलिक वियर्ड क्वेसन नबोल्ने होइन सबै मलाई घमण्डी भन्थ्यो घमण्डी त थिएन तर सबैसँग झगडा गर्ने कसैले मलाई मन नपराउने कि अनि म कोहीसँग बोल्दैन थिएँ त्यही भएर एक्लै टाइममा अनि गीतहरू लेख्थेँ गीतहरू गाउँथेँ बनाउँथेँ त्यसरी बस्थेँ त्यही भएर मेरो चाहिँ म्युजिकसँग त्यसरी त्यो रिलेसन हुन गयो क्या अनि पछि अनि जब म एसएलसीतिर आएँ नि त्यतिखेर अनि मलाई रियलाइज भयो कि मलाई म्युजिक नै गर्नु छ भनेर मलाई त्यो मनमा लाग्यो क्या अनि एसएलसी आएपछि आई स्टार्टेड डुइङ कभर्स अनि मेरो भगवान्ले पनि साथ दिनुभयो भनौँ न सबै कुराहरू ठिक हुँदै गयो क्या आफै क्या त्रिशालजीको जर्नी कसरी सुरु भयो surprisingly मेरो पनि भजन भरै हो हैन दुईजना भजन भएर अस्ति न पनि इन्टरभ्यूमा भन्ने थिए के अनि त्यतिखेर त ओ बिर्से अहिले अहिले पो अबे उसको पनि भजन मेरो पनि भजन भइराख्यो के एक्चुअली मेरो हाम्रो मम्मीहरु चाहिँ नि मानव धर्म भन्ने संस्था फलो गर्नुहुन्छ के अनि उहाँले चाहिँ बच्चा देखि मलाई पनि भजनै गा भन्नुहुन्थे के अनि मम्मीलाई चाहिँ एकदमै गाउनु र खासै गाउनु मेरो फ्यामिलीमा त्यस्तो कोहीले पनि गाउँदैन अनि एकदमै मेरो छोरीले सानो देखि हुन्छ नि अब सानो हुँदाखेरि कस्तो मेरो छोरीले नि गाइदिने होस् त्यस्तो भन्नुहुन्थ्यो अरे के अनि पछि मैले गाउँछ थाहा पाएपछि त मम्मी त भजनको यत्रो डायरी किन्थेर लिटरली बिचारा आफै नै लेख्नुहुन्थ्यो हैन अनि मलाई सिकाउनुहुन्थ्यो के त खासै गाउनु नै आउँदैन थियो ट्युन मात्रै सिकाउनुहुन्थ्यो अनि पछि मैले आफै गाउँथे के त्यसरी सिकाउनुहुन्थ्यो मलाई काका प्रोग्रामहरुमा लानुहुन्थ्यो अनि एउटा भजन प्लिज मेरो छोरीको लागि भनेर मम्मीले कस्तो बिचारा माया लाग्छ है अनि एउटा चान्स दिनु मेरो छोरीलाई गाउनुलाई भनेर है स्टेजमा अनि गाउँथे अनि बिस्तारै बिस्तारै अब पछि थाहा पाएँ नि त गाउन सक्दै रहेछ भनेर अनि अरु म्युजिकहरुमा चाहिँ आफै इन्ट्रेस्ट भयो अनि त्यसरी नै सुरु भएको दुबैलाई मन पनि भजन कुन्जै छ मलाई यहाँ सोध्न मन लागिहाल्यो किनकि जर्नीको स्टार्ट नै भजनबाट भयो नि त मेरो फेभरेट भन्दा पनि मेरो फर्स्ट भजन चाहिँ नि गुरु माता पिता हो कि त्यो गुरु माता पिता हुन्छ नि हो त्यो हो मैले फर्स्ट स्टेजमा गाएको प्रिपेयर गरेको मैले पनि एकदम धेरै धेरै गाएको भनेको चाहिँ मलाई याद भएको चाहिँ ठ्याक्क आइराको थियो दिमागमा त्यो बोल हरि बोल भन्ने एउटा भजन छ त्यो चाहिँ मलाई राम्रो छ थोरै सुन्न सक्छ हामीले त्यो हुन्छ डेफिनेटली ल आई थिंक फर्स्ट टाइम भजन भजन कुनेसमा आउँगा मात्र गाउँछु ल स्योर स्योर बोल हरि बोल जय सीताराम गोपी गोपाल भजो राधे श्याम बोल हरि बोल जय सीताराम गोपी गोपाल भजो राधे श्याम हरे राम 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 घन श्याम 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 हरे राम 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 घन श्याम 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 एसएसटी द हाइलाइट्स शो सीजन 2 मा पालो भइसकेको छ त्यतिबेला डोको अर्गानिक कफी प्रेजेन्ट्स बेस्ट फ्रेन्ड च्यालेन्ज को सो डोको अर्गानिक कफी प्रेजेन्ट्स बेस्ट फ्रेन्ड च्यालेन्ज को साथमा छौं हामी दुई जना साथीहरु हुनुहुन्छ सो एकअर्कालाई कतिको चिन्नुहुन्छ भन्ने कुराले पनि डिफाइन गर्छ र पोइन्ट्स पनि हुनेछ करेक्ट आन्सर दिनु भयो भने 1 पोइन्ट प्राप्त गर्नुहुनेछ र जसको बढी पोइन्ट हुनेछ उहाँले चाहिँ गिफ्ट ह्याम्पर पाउनुहुन्छ डोको अर्गानिक कफीको तर्फबाट सो फर्स्ट क्वेशन त्रिशाला जीलाई स्वप्नको सबैभन्दा मनपर्ने गीत कुन हो स्वप्नलाई उसको त्यो कफी सङ होला रङ आन्सर के थियो सुना भन्न न ओके त्रिशालाको मनपर्ने गीत त्रिशालाले मनपर्ने गीत प्रीतिको फूल रङ आन्सर उकाली चढोला राखेको थियो टिभी भएर घर पनि त्यो लेखे थिए तत्तेका मैले त्यो प्रीतिको फूल भन्नु भने के एकचोटी अनि लेखेको जान त्यो मन पर्छ स्वप्नलाई मनपर्ने मेल सिंगर ला लास्ट क्लु एउटा लेजेन्ड हुनुहुन्छ लेजेन्ड नेपाली हो या नेपाली हो अब नेपाली लेख्ने भने हैन या राएन स्किप ओके नारायण गोपाल राईको थियो त्रिशालाई मन पर्ने मेल सिंगर नेपाली नै है नेपाली नै हो के मैले के लेख्ने बिर्से नेपाली नै हो भनेपछि त को हो त मेल सिंगर गुरुङ नै छ ल एउटा लास्ट क्लु ए गुरुङ रङ छ जीवन गुरुङ आएको थियो इजबाको ए ओके 00 पोइन्ट्स रहेको छ अहिलेसम्म पनि स्वप्नलाई मनपर्ने फिमेल सिंगर 00 पोइन्ट नै होला जस्तो है लास्टसम्म पनि सो केही त मिलाउनु पर्यो म त मिलाउँछु अब मलाई थाहा छ फिमेल सिंगर मेरै लमै हो डट्टु सा लेख्नु भएको छ ओके त्रिशालाई मनपर्ने फिमेल सिंगर मनपर्ने तिमीलाई आउँदैन यो आउँदैन होला एकदम डेन्जर त्यस्तो डेन्जर भन्दा नि खै तिमीले गेस गर्दैन होला त्यो अभिदा सुब्बा रङ आन्सर रिमा गुरुङ रहेको थियो ओके 00 स्वप्नको बडीमा कतिवटा ट्याटू छ 0 करेक्ट आन्सर 1 पोइन्ट त्रिशालाको बडीमा कतिवटा ट्याटू छ करेक्ट आन्सर एटलिस्ट 1 भयो जे भयो ओके 1 Okay, Trishala, Swopnale answer lekheko chha yani ra. Trishala ko man parne geet kuno Swopnale. A quick. Ukali chadau lai hola. Wrong answer ke thiyo? Pretty ko before. Pretty ko before. Okay. Ke lekhyo hola? Mero man parne geet shayad hai. Kisko din ma kaun. Wrong answer. Harpal rakhiyo. Teri ba. Okay. Swopnale man parne food item. Athwa man parne food. Dal bhat. Fried chicken leg no aata yeah Trishala ji ko to vegetarian ho bhanepachi vegetarian ma ke huncha vegetarian ke huncha vegetarian ke huncha burger dal bhat okay 1 point 2 1 point okay okay 2 1 point haina lead garden bhar Swopna ji le Swopna ko birthday la sachi tha chaina ke sachi tha chaina ule tha chaina hola मेरो बर्थडे मङ्सिर 16 डिसेम्बर 2 मा डिसेम्बर 2 मा Trishala को बर्थडे 21 पोइन्ट्स है पक्ष मध्ये पनि र्यान्डम गेस गर्छ है त कार्तिक महिनाहरु हैन ल यही मन्थ हो ल डेट याद गर यही मन्थ हो चैत हो बैशाख आई मिन अप्रिल मा आज कति हो गेस गर आज कति हुन्छ ल आज कति 16. Ajay guess can you one more guess la. No, one more last 16. 12. Wrong answer. 13. April 30th right. 13. 30th. Okay. Swopna ko blood group. You say with funny huna sakcha. A positive. Clue diyo भने फेरि दुवै जनाको भइहाल्छ हैन सो त्यो correct answer. Oh. Okay, Trishala ko blood group. AB positive. Wrong answer. B positive. Oh. Okay, 2 all point right. So last question back is sir. You round कसले जित्नु हुन्छ भनेर Swopna को cross. उले धेरै ठाउँ भनिरहेको छ. उसको crush. Singer. International singer. International singer. Clue. Taylor Swift. Wrong answer. Katy Perry. Right. So Swopnali yo round jitne chances are. Okay. Trishala ko cross. Nepali ho. I know. International ho. Male. Obviously, my crush is male. Wait, I was born for a crush. Okay. Male, international. Okay. Yeah, correct answer. So you're round, bro. The one and only. Here we have Swoopna Suman jiti saknu bhayeko cha. So Doko Organic Coffee tarafबाट you give hamper raheko cha. Thank you. Coffee congratulations. Yeah. So Ramail Doko Organic Coffee presents Best Friend Challenge सँगै यति बेला The Highlights Show season 2 मा पालो भइसक्यो एउटा छोटो ब्रेक हो. यो ब्रेकको साथ थप रमाइलो कुराकानी लिएर हामी सबै आउने छौं. कफी खादै छौं हामी Doko Organic Coffee रहेको छ. You enjoy. जहाँ नेपाली त्यहाँ नेपालको आवाज हाइलाइट्स नेपालको प्रयास नेपाल चिनाउने एक आधार गीत संगीत चलचित्रको विश्व बजार देश तथा विदेशमा मोबाइल रिङ ब्याक टोन सेवा गीत संगीत तथा चलचित्र प्रमोसनको लागि आफ्नै युट्युब च्यानल डिसमा प्लस मुभी च्यानल तथा इन्टरटेनमेन्ट च्यानल सञ्चालनमा संसारको जुनसुकै ठाउँबाट नयाँ नेपाली चलचित्र हेर्नको लागि hamrumovie.com थप जानकारीको लागि हाइलाइट्स नेपाल प्राली बखुण्डल 1 ललितपुर हाइलाइट्स टावर फोन नम्बर 01 50 10 555 50 10 800 www.highlightsnepal.com Movie and music distributor. Alright, Kaymu presents The Highlights Show Season 2 ko sathma hununcha powered by Colors Mobile and supported by Doko Organic Coffee. The Highlights Show Season 2 ko sathma ma tapaiko regular host Aakash Khadka raheko chu bhane maसँग दुई जनाहरु कनेक्ट बिटमा सिंगर हुनुहुन्छ साथै रोसिरहनु भएको छ अरु बेला चाहिँ काको गाई गर्नुहुन्छ So Swoopna katika talkative sir? Oh my god. Oh my god. So talkative. Malle sochche ke thina Swoopna yesto huncha nera. Jaile video ma dekhe ni cute ah Swoopna ma pani bhedni Swoopna lai bhane thye suru ma. Bhane ta ulai chinepachi ta pokhara ma. Oh my god. Trishala di kati bolne ke? Oh. एकदमै बोल्छ एकदमै धेरै आज मलाई चाहिँ अलिक अब आफू अलिक कम्फर्टेबल भएपछि म अलिक बोल्छु मान्छेसँग न त धेरै चाहिँ बोल्दिन अनि अलिक जोसँग कम्फर्टेबल फिल भएपछि म बोल्छु तृषा कतिको तृषा दिस पनि त्यस्तै हो मैले तृषा दिस झन् म भन्दा नि डेन्जर हो मैले फर्स्ट टाइम तृषा दिदीको बारेमा सुन्ने बेला चाहिँ मैले अर्कै इम्प्रेसन नै अर्कै थियो नि त ए यस्तो हुन्छ होला अलिक हुन्छ नि क्वाइट खालके अलिक भने त भरे भेटेपछि त डेन्जर पोखरासम्म जाँदाखेरि बाइ बस जानुभएको थियो हामी त्यो टुरिस्ट भ्यानमा गएको टुरिस्ट भ्यानमा जानुभएको थियो भनेपछि सबैजना त्यहाँ अब त्यही टिमकै मान्छे हामी सबै टिमकै मान्छे हल्ला कस्तो थियो त्यहाँ हल्ला हल्लाको कुरा गर्नु तृषा दिदी बसमा छिर्ने बित्तिकै अनि ठ्याक्क पोखरा पुगेछ आइपुग्यो छिर्ने बित्तिकै जस्तै तपाईँको एल्बम निक्लिने कुरा पनि थियो एक एकसम्म सबै गीतहरू पनि तयार भइसकेको थियो बिचमा रोकिनुको कारण चाहिँ के थियो खासमा मैले मेरो एल्बममा रेकर्डिङमा गइसकेको थियो 10वटा गीत प्रिपेयर गरेको थिएँ तर मैले पहिला काम गरेको स्टुडियोमा त्यहाँ अलिकति हाम्रो मिसअन्डरस्ट्यान्डिङ भयो अनि त्यसपछि मैले त्यो गीतहरू त्यो अलिक युज गर्न नमिल्ने जस्तो भयो नि त्यही भएर सर सुप्रोको एल्बम आउँछ कि आउँदैन आउँछ डेफिनेटली आउँछ अब म यता आर्बिट्रीहरूसँगै निकालेर गर्छु होला तर अहिलेको टाइममा चाहिँ आइएम जस्ट फोकसिङ अन सिङ्गल्स अब अस्ति भर्खर पनि एउटा रेकर्ड गरेँ डम्मीमा हजुर कुन चाहिँ थियो अस्ति भर्खर त अब नयाँ गीत हो मेरो नयाँ गर्न आँटेको मेबी मोस्ट प्रोबेबली हाम्रो टार्गेट चाहिँ न्यु इयर अगाडि रिलिज गर्ने लिरिकल भिडियो अब त्यो गीत कसैले सुन्नु भएको छैन अब रेकर्डिस्ट बाहेक होइन सो टिमको मान्छे बाहेक कसैले सुन्नु भएको छैन होला आजको यो कार्यक्रम मार्फत केही सुन्न सक्छौँ केही आउँछ थोरै ओके हुन्छ म हल्का एक प्याराग्राफ सुन्न चाहिँ त मैले सुने छैन सो यसको नि स्टोरी भन्नुपर्छ यस एक्ज्याक्टली किनकि स्वप्नको गीत स्टोरी बिना अधुरो छ एक्ज्याक्टली सो यो गीतको स्टार्टिङ फेज यो चाहिँ हुन्छ नि स्टार्टिङ फेज चाहिँ मैले कसरी लेखेको भन्दा जब म मेरो 11थमा थिएँ नि मलाई मेरो आई ह्याड अ क्रस के मेरो साथी थियो आई ह्याड अ क्रस अन हर तर मलाई भन्नै मन लाग्दैन थियो क्या मलाई मनपर्छ भनेर किनभने त्यो फ्रेन्डसिप थियो क्या हामी बिचमा एकदम राम्रो मलाई चाहिँ कस्तो डर थियो भने ल अब मैले उसलाई के भन्यो भने हाम्रो फ्रेन्डसिपमा त्यो इम्प्याक्ट गर्छ जस्तो लाग्थ्यो क्या त्यही भएर मैले भन्नै सकेन भन्दा पनि भनेन अनि सो जस्तो घरमा बसेर अनि आई जस्ट रोड दिस सङ है सो दिस इज लाइक मेरो क्रस सङ भन्दा पनि हुन्छ यो चाहिँ So you rat आज किन लामो लागेछ संयोगको बिफिसक्यो तर निन्द्रा आउँदैन सधैँझै आज पनि जुन चम्किरहेछ तर बादल पारी रुखी मलाई रिस्काउँछ किन हो आज धेरै पछि तिमीसँग बोलेको तर जुनी बित्यो होला मैले मुटु सुम्पेको सधैँझै आज पनि कुरा अधुरो नै रह्यो भन्छु भने मनका कुरा त्यो टुमै रोक्यो कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ खै त तिमीले बुझेको किन तु मेरो चोरेको के हो गीत सुनेर दिमागमा कस्तो खालको केटी ड्रिम भयो अथवा इमेजिन भयो गीत भन्नु त कस्तो म्युजिक भिडियो भयो इमेजिन गरेर कस्तो हुन्छ होला म्युजिक भिडियो गर्ने कुरा छ यसको एकछिन हामी तृषालाजीको सोचौँ कस्तो खालको म्युजिक भिडियो जुम गर्नुभयो खै यत्तिकै ब्ल्याक एन्ड व्हाइट खाले के सोचिरहेको थिएँ क्या खै अब आई कान्ट एक्सप्लेन यही गीत सोचिरहेको थिएँ क्या म कसलाई सोच्नुभयो त्यो फिमेल क्यारेक्टरको लागि ऊ नै सोचिरहेको थिएँ फिमेल क्यारेक्टरको लागि ए फिमेल मेरो कपाल अलिक लामो बनाएर होइन व्हाइट ड्रेसमा एउटा स्विट केटी अनि ब्यान्ड लगाएको त्यस्तो खाले सोचेको थिएँ मैले चाहिँ स्वप्नजी मैले त त्यस्तो केही सोचेको छैन जस मैले गीत लेखे हैन अब कसरी हुन्छ अब त्यहाँ कसरी गर्छ आ यो अफिसियल भिडियो गर्ने कुरा पनि छ अब कस्तो आइडियाहरु लिएर आउनुहुन्छ दाइहरुले हाम्रो अमित दाइले राम्रो गर्नुहुन्छ नि कन्सेप्टहरु सो अब जस्तै यो गीत मैले उसको लागि लेखेको भनेर उसलाई दिदाखेरि त्यो फीडब्याक चाहिँ कस्तो आउँछ अथवा त्यो हुन्छ नि खालको खुसी हुन्छ होला मैले तिम्रो लागि लेखेको भनेर यो गीत त्यसरी गीत दिदाखेरि तिम्रो लागि भनेर मैले त्यस्तै सुनाको त अब त्यो केशा राम भएको सुनाए शी वाज सो ह्यापी रात भरि सुतिन म खबरेर भन्यो अब कफी सङ पनि सुनाए एन्ड शी वाज also सो ह्यापी त्यस्तो भयो भनेर कफी सङ छुटा छुटै थियो नि हैन हजुर कफी सङ पनि छुटे होइन होइन अझ छुटे हो त्यो त अनि उलाई पनि सुनाए शी वाज छुटे गर्ल हो होइन होइन छुटी छुटे हो यो भेचिटे गर्ल अ यो भेचिटे गॉड स्वप्ना के भयो ओ त्यो त गीतको उबो हो त नट लाइक त्यो एकदमै त्यो उबोहरु भएको हैन नि त यो त इन्स्पायर गरेको हजुर इन्स्पायर जस्तै हो त्यो भएर हैन मलाई जस्तै फिमेल्सहरु एकदम अलिक इन्स्पायरिङ नै लाग्छ के फिमेल्सहरु हामीले बुझ्दै छ फिमेल्स हैन मेल्सहरु पनि इन्स्पायरिङ नै हुन्छ हैन बट फिमेल्स अल्सो म मेललाई लिएर कुन गीत लेख्नु भएको छ वी वान्ट टु नो दैट कम ऑन मेललाई लेखेछु मैले मेरो केरे फ्रेन्डशिप सङ छ त्यो एउटा कुन चाहिँ मैले फेयरवेल मेरो स्कुलको फेयरवेलमा मेरो साथीहरुलाई डेडिकेट गरेर लेखेको छु त्यो रेकर्ड त छैन नि रेकर्डेड त एकदम रफ रेकर्ड गरेर मैले फेसबुकमा चाहिँ हालेँ दैट्स व्हाई हैन हामीले फीमेल को लागि मात्र होइन त्यो फीमेल को लागि देखियो तर त्यो सीमित रह्यो डमी मात्र सीमित रह्यो तर फीमेललाई लेखेको गीत बाहिर आयो किन भेदभाव किन भेदभाव कहाँ त्यस्तो भेदभावै हैन नि अब त्यो त हुन्छ नि अब के भन्नु ह्युमन नेचर नै हुन्छ नि हैन ह्युमन नेचर सो यसो भनिरादा चाहिँ स्वप्नको जीवनमा जति धेरै महिलाहरु हुनुहुन्छ त्यति धेरै फाइदा हुन्छ त्यस्तो भने हैन आर्बिट्रेरी ग्रुप लाइक चाहिँ मेरो सल्लाह के छ भने सकेसम्म स्वप्नको वरिपरि हैन एकैजनाबाट धेरै इन्स्पिरेसन पनि लिन सकिन्छ नि त द्याट्स अल्सो द पोइन्ट हैन एकजना भेटिसकेको छैन होला सायद हजुर हो त्यो त अब बाँकी नै छ सो यो खोकी लाग्ने प्रक्रियाको बिचमा लिएर दिने के यसरी सो खोकी लाग्ने प्रक्रियाको बिचमा हामी अर्को एउटा गेम खेल्छौँ यो भनेर रहेको छ केमु प्रेजेन्स विस्पर च्यालेन्ज हजुर So, Kaymu presents Whisper Challenge को पालो भइसकेको छ स्वप्ना जी पुरा हेडफोनको साथमा रेडी भइसक्नु भएको छ गीत बजाउँदैछौँ हामी त्रिशाला जीले के भन्नुहुनेछ सो हियर वी गो अलिक थोरै विस्पर गर्नु ठुलो अलि अलिक ठुलो स्वरमा I got that well थाहा भए के मैले थाहा भए कुन चाहिँ हो आँखा भरि आउन 1 point त्रिशाला जी नहीं मलाई के सजिलो देऊ है ओके 1 point प्राप्त गर्न भएको छ है अब म त के गम स परेलीमा लुकाइ राखन अंगालो परेलीमा लुकाइ राखन अंगालोमा लैछि कुन थियो म धेरै माया गर्छु के हो वन मोर चान्स एक वन लास्ट चान्स अझै बाँकी छ गम त परेलीमा लुकाइ ए परेलीमा ल करेक्ट आन्सर वन मोर पोइन्ट सुब्लक पालो अब मेरो पालो अनि सजिलो दिसै अब चाहिँ अलिकति हार्ड अलिकति हार्ड सानी धरे ओके अब चाहिँ जुन भए पनि हुन्छ जुन भए पनि अलिकति ठुलो शर्मा तपाईँ नै तपाईँ होइन ओके ओके कुन राइट तपाईँ होइन ल कुन भन त आयो I'm in love with the shape of you. Pushing pull like a magnet. अब तिमी यस्तो गादिन्छौ तिमी सुन्दिन्छौ कि दिन्छौ अब त ओके 2-1 point हैन 2-1 बिस्तारै ल ओके बिस्तारै डुब्दै छु तिम्रो मायाको सागरमा म बिस्तारै डुब्दै छु तिम्रो मायाको सागरमा के सोध गरे ओके भएन ल गिस गर्दिन न फर्स्ट देखिन बिस्तारै डुब्दै छु तिम्रो मायाको सागरमा म गेसेस At least Borum better to slag. It's a TV. Well, Ramri Bonnie can see the body. Sopna git कसरी गाथेको सुनाइदिउ त बिस्तारै बिस्तारै डुब्दै छु तिम्रो मायाको सागरमा मेरो 3 point भयो ओके 2-1 अघि मैले जिते त फेरि 2-1 आन्सर ए अ आन्सर ए रङ भयो लास्ट वन सपनालाई ल सपना तिम्रो कपाल लामो छ तिमी कपाल काट के भन्छ फेरि भन्नु पाउँछ लास्ट एकचोटी ल ल स्वप्न तिम्रो कपाल लामो छ तिमी कपाल काट बुझे मैले बुझे मैले स्वप्न तिम्रो कपाल लामो छ तिमी नो कपाल नकाट यो चिटिङ भयो नो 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 आई एम नॉट चिटिङ राम्रो रहेछ सके लास्ट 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 मेरो लिप रिडिङ एकदम राम्रो छ त्यसो ओ माय गॉड 3-1 Sopna jiti sakyo tei pani hami last एकदम इजी छ सजिलो ल ल एकदम सजिलो ल त्रिशाला दिजु कफी सेलायो ह त्रिशाला दिजु कफी सेलायो I'm so bad at this oh my god के बुझिन मैले के भन्यो सो 3-1 के मैले के भनेको त्रिशाला दिजु कफी सेलायो भने ल I won so your round pani Kaymu presents whisper challenge round pani हाम्रो The one and only Swoopna Suman le jitisaunu bhayeko so congratulations Kaymu. Thank you. Gift hamper raheko cha. Wow. So the ekchina khojau hamile Swoopna pura excited bhaisakyo gift hamper heleko lagi. So how was it? Kasto lagyo? So much embarrassed bhayo. Aba gaera alik sikchu lip u garnu read garnu. Okay lip reading ni siknu huncha tyes paschai algit best friend huna pani body try garnu huncha. Sathi banaunu bhayo algit ramrosanga chinnu huncha. Hazur hazur ekdam sahi ho. Okay so hami at the end ma pani chhau karyakramko last tira pani chhau. Aba ko यात्रा कस्तो रहनेछ दुबै जना अब कसरी प्लान गर्नु भएको छ अपकमिङ प्रोजेक्ट छ मेरो त त्यही अब ओरिजिनल निकाल्नु छ अनि त्यही भने नि ड्रेसेस चाहिँ भेटाइसकेछ अब म्युजिशियन अब कुले गीत गर्नुहुन्छ मेरो यो बिस्तारै अब त्यही सिंगल्स निकाल्छु होला फर्स्टमा अनि पछि एल्बम चाहिँ पछि सोप्नुको म चाहिँ अब मेरो प्लान भनेको अब म यहाँ आर्बिटसँग मेरो सिंगल्सहरु निकाल्छु नि हैन अफिशियल सङ्ग्सहरु And I think I'll study music. I think I'll mala movie industry ma ni kaam garnu man cha tyo as a singer, composer, music producer. I want to I think ma त्यसरी पनि try गर्छु. So यो रमाइलो मोमेन्ट लाई हामी सधैँभरि लाइक क्याप्चर गर्छौं. Colors P5 बाट रहेको छ. So यो सेल्फी हामी एउटा दिन्छौं. Thank you so much. Thank you so much. I'll come up with more songs. Stay tuned and thank you for watching us today. Thank you so much. Trishala, my fans, thank you so much and also my parents and my support. Thank you so much and my singer. So we've seen it more your support, right? Yeah, I need your support. So Doko Organic Coffee ko tarfबाट रहेको छ यो कप रहेको छ तपाईले साइन गर्नुहुन्छ यो साइन मग यहाँको फ्यान को लागि यहाँको दर्शक को लागि जाने छ के गर्नु भने यो त Number one. Number one. Call me maybe. Yeah. Thank you so much. Alright, thank you so much. Your sign mark रहेको छ स्वप्न ले साइन गर्नु भएको छ त्रिशाला को निकै क्यूट साइन है अझै कसरी कसरी लभ पनि के यो प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरिसकेपछि तल कमेन्ट बक्समा गएर तपाईले #dokocoffee लेखेर केही लेख्नु भयो फिडब्याकहरु केही दिनु भयो स्वप्नको कपालको बारेमा सिंगल पनि छ अझै के लेख्न चाहनुहुन्छ भने त्यहाँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ त्रिशाला को क्यूट स्माइलको बारेमा केही लेख्न चाहनुहुन्छ भने यु क्यान राइट अप देयर #dokocoffee लेख्नु भयो भने तपाईलाई हामी लकी ड्रमा हाल्छौं त्यो लकी ड्रबाट एकजना लकी विनरले चाहिँ यो कप प्राप्त गर्न सक्नुहुन्छ Doko Organic कफी क्लबबाट भन्दै आजको लागि कार्यक्रमबाट हामी सम्पूर्ण बिदा माग्छौं यहाँ आइदिनुको धेरै धन्यवाद थ्यांक यू सो मच फर ह्याभिङ अस आगामी एपिसोडमा पनि अझै रमाइलो कुराकानी साथमा फेरि पनि आउनेछौं त्यतिबेला सिजन 2 हेर्दै गर्नु होला हैव अ ग्रेट टाइम बाइ बाइ